पछिल्लो 24 घण्टामा नेपालमा 430 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। ऋण लिएर घिउ खाने सिद्धान्त अपनाउँदैनौ भन्दै बीआरआई तर्फ संकेत गर्दै केपी ओलीले भने नेपाल भारत संयुक्त आयोगको बैठक माघ 1 गतेबाट नयाँ दिल्लीमा हुने। केपी बाको सेटिङ बारे सर्वोच्च अदालत सचेत होस् भन्दै नारायण काजी श्रेष्ठको भनाई। मन्त्री परिषद विस्तार सम्बन्धी रिट हेर्दा 11 माघमा सुनवाई हुने। माधव मेरो पक्षमा होइन, म माधवको पक्षमा होइन, एकता भएको हो भन्दै प्रचण्डको भनाई। डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव पेश भयो। प्रचण्डका गतिविधि अप्रजातान्त्रिक छन् भन्दै भारतीय मिडियासँग केपी ओलीले भने बदलिँदै सवारीको ट्रायल 60% अङ्क ल्याउनेलाई लाइसेन्स दिन प्रस्ताव। रविलाई मिछाने कुलमान घिसिङ र लकडाउन सम्बन्धी ठूलो खबर। केपी ओली भन्दा माधव नेपाल 1000 गुणा इमानदार छन् भन्दै प्रचण्डको भनाई। सवारी लाइसेन्सको अनलाइन आवेदनमा कोटा प्रणाली हट्ने। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्यो। मुख्यमन्त्री शेरधन राई सहित 8 सांसदलाई निलम्बन गर्ने प्रचण्ड र माधव समूहको निर्णय। कोरोना खोपको नेपालमा क्लिनिकल ट्रायल गर्न एथिकल अप्रुभल। हामीसँग बहुमत छ, नेकपा र सूर्य हाम्रो हो भन्दै प्रचण्डले भने। केपी ओलीले पदकै लागि पाटे फुटाए भन्दै प्रचण्डको भनाई। तोलामा 600 ले बढ्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। कोरोना विरुद्ध खोप लगाउन काठमाडौँ बाहेक सबै जिल्लाबाट आयो स्वास्थ्य कर्मीको विवरण। देश विकास र राजनीतिक स्थिरताका लागि ओली पक्षमा उभिनिस् भन्दै गृहमन्त्री रामबहादुर थापाको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 730 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5300 नमुना परीक्षण गर्दा 177 जना महिला र 353 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,65,698 जना पुगेको छ। उनीहरू मध्ये 2,49,358 जना संक्रमण मुक्त भएका छन् भने त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1932 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4408 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरू मध्ये 2280 जना होम आइसोलेसनमा रहेका छन् भने 157 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुस् बारको समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 लाई नेपाल र भारतको बीचमा रहेका सबै समस्याहरू हल भएको वर्षको रूपमा घोषणा गरिने बताएका छन्। जी न्यूज नेटवर्कको अनलाइन टेलिभिजन WION लाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले चीनसँग सीमा विवाद सम्बन्धी कुनै पनि विवाद नरहेको र भारतसँग भने सानो समस्या रहेको सन् 2021 मा पनि त्यो पनि समाधान हुने दाबी गरेका छन्। प्रधानमन्त्री ओलीले भनेका छन् सन् 2021 लाई नेपाल र भारतको बीचमा कुनै पनि समस्या नरहेको वर्षको रूपमा घोषणा गरिनेछ। उनले अगाडि भनेका छन् स्पष्ट रूपमा भन्दा चीन र भारतसँग कुनै पनि खालका समस्याहरू रहेका छैनन्। भारतसँग एउटा सानो समस्या कालापानी रहेको छ। भारतसँगको सीमा समस्याको सम्बन्धमा प्रधानमन्त्री ओलीले सुगौली सन्धिपछि कालापानी लिपुलेख र लिम्पियाधुरा 146 वर्षसम्म नेपालको नियन्त्रणमा रहेको सन् 1962 मा भारतीय सेना त्यहाँ बसेपछि नेपालको प्रयोगमा ती भूमि नरहेको समेत उल्लेख गरेका छन् भने उनले भनेका छन् यस विषयमा हामीले शान्त वातावरणमा मिहिन ढंगले र प्रमाणका आधारमा कुराकानी गर्नुपर्छ भनेर उनले भनेका छन्। अन्तर्वार्ताको क्रममा प्रधानमन्त्री ओलीले देशको आन्तरिक राजनीतिको बारेमा पनि टिप्पणी गरेका छन्। अन्तर्वार्तामा उनले पुष्पकमल दाहाल प्रचण्डलाई स्थिर चरित्र भएको नेता भनेका छन् भने उनले भने अनुसार तपाईले पुष्पकमल दाहाल प्रचण्डलाई चिन्नुहुन्छ। उनको पृष्ठभूमि, उनको इतिहास तपाईलाई थाहा छ। उनका गतिविधिहरू वास्तवमा नै प्रजातान्त्रिक छैनन् भन्दै उनले भनेका छन्। दर्शकवृन्द विशेष गरी प्रचण्डका गतिविधि अप्रजातान्त्रिक छन् भन्दै भारतीय मिडियासँग केपी ओलीले भनेका छन्। आउनुस् बारको समाचारतर्फ लागौं। दर्शकवृन्द सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्ने तयारी गरेको छ। अब प्रयोगात्मक परीक्षाको ट्रायल दिँदा प्रयोग गरिने विभिन्न प्राविधिक प्यारामिटरलाई निश्चित अङ्कभार दिएर पूर्णाङ्क फुल मार्क कायम गरिने भएको छ। सवारीको ट्रायल परीक्षा दिँदा तोकिएको उत्तीर्णाङ्क पास मार्क ल्याउनु पर्ने व्यवस्था गर्न लागि हो। अहिले प्रयोगात्मक परीक्षाका सबै प्यारामिटरमा 100% अङ्क ल्याउनु पर्छ। ट्रायल दिँदा एउटा मात्रै गल्ती भयो भने परीक्षामा फेल गराइन्छ भने हाल प्रयोगात्मक परीक्षा दिँदा सडकमा राम्रो सवारी चलाउन नसक्नेले पनि सबै प्यारामिटर सजिलै पार गर्न नसक्ने अवस्था रहेकाले अब उत्तीर्णाङ्क तोकेर परीक्षा दिने व्यवस्था गर्न लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले बताएका छन्। अब प्रयोगात्मक परीक्षाका गाह्रो मानिने प्यारामिटरलाई बढी अङ्कभार दिइनेछ भने सजिला प्यारामिटरहरूलाई कम अङ्कभार छुट्याइनेछ। त्यसका आधारमा पूर्णाङ्क कम्तीमा 60 अङ्क प्रतिशत ल्याउनेलाई चालक अनुमति पत्र दिने व्यवस्था गर्न लागेको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द विशेष गरी सवारीको ट्रायल परिवर्तन हुने भएको छ भने 60% अङ्क ल्याउनेलाई लाइसेन्स दिइने बताइएको
बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु यो खबर कक्षा 11 र 12 का विद्यार्थीहरूका लागि रहेको छ। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू नगर्न भन्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुलेको छ। अदालतका प्रवक्ता भद्रकाली पोखरेलले न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले नयाँ पाठ्यक्रम रोक्न भन्दै असोज 28 गते परेको रिट खारेज गर्दै निर्देशनात्मक आदेश दिएको बताएका छन्। गणित विषय अनिवार्य गर्ने सन्दर्भमा अदालतले आदेश दिनुभन्दा प्राज्ञ विज्ञ र सरकारवालासँग छलफल गरेर 1 वर्षभित्र पुनर्विचार गर्न भनिएको छ। यद्यपि लिखित आदेश आइसकेको छैन। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवत अराल लगायतले पाठ्यक्रम विकास केन्द्र, पोखरा विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम पूर्वाञ्चल, काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। दर्शकबिन्दु विशेष गरी कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुलेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग 70% बहुमत रहेकाले नेकपा र सूर्य आफ्नो पक्षको हुने दाबी गरेका छन्। गण्डकी प्रदेशमा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले केन्द्रीय कमिटी र संसदीय दलमा आफ्नो समूहको बहुमत रहेको दाबी गरेका छन् भने हामीसँग 70% बहुमत छ। हिजो निर्वाचन आयोग पनि पुगेर सबै कुरा जानकारी गराएका छौं। अध्यक्ष प्रचण्डले भने हिजोबाट म झन् ढुक्क भएको छु। निर्वाचन आयोगले निष्पक्ष ढंगबाट निर्णय लिन्छ। उनले नेकपा र सूर्य चिन्ह आफ्नो समूहको हुने दाबी गरेका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अल्पमतमा परेपछि केन्द्रीय कमिटी विस्तार गरेको दाबी गरेका छन् भने यस्तै उनले सडक आन्दोलनबाट आफूहरू सफलता नजिक पुगिसकेको दाबी गर्दै अब केही दिनमै त्यसको सफलता प्राप्त गर्ने जिकिर समेत गरेका छन्। प्रधानमन्त्री ओलीको कदमलाई लिएर सबैतिरबाट असंवैधानिक भन्ने आवाज उठिरहेको प्रचण्डको दाबी रहेको छ। दर्शकबिन्दु विशेष गरी हामीसँग बहुमत छ, नेकपा र सूर्य चिन्ह हाम्रो हो भन्दै प्रचण्डले दाबी गरेका छन्। दर्शकबिन्दु नेकपा र सूर्य चिन्ह कसको हुनुपर्छ, तपाईहरुले यस बारेमा के लाग्छ त? आफ्नो प्रतिक्रिया तपाईहरुले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले कोरोना खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा पनि गर्न इथिकल अप्रुभल दिएको छ। इथिकल रिभ्यू बोर्डले क्लोबर बायोफार्मास्युटिकल्सको खोपको ट्रायललाई स्वीकृति प्रदान गरेको हो। यस्तै क्वाजाइन PTY खोप ट्रायलको लागि इथिकल अप्रुभल दिने तयारी रहेको छ। यसको प्रशासनिक र प्राविधिक काम भइरहेको छ। NHRC का अनुसार क्लोभरको खोप कोभ्याक्स 19 अन्तर्गतको खोप हो। यसको ट्रायल काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय अन्तर्गतको धुलीखेल अस्पतालमा हुने बताइएको छ। यसका लागि दक्षिण कोरिया स्थित इन्टरनेशनल भ्याक्सिन इन्स्टिच्युट IVI ले सहयोग उपलब्ध गराएको छ। यो ट्रायल 1800 जनामा गरिने बताइएको हो। कोभ्याक्स अन्तर्गत खोपको ट्रायल विश्वभर कुल 34000 मानिसमा हुँदैछ, जसमध्ये नेपालमा 1800 ट्रायल हुने बताइएको छ भने नेपालमा हुने ट्रायल मध्ये पहिलो चरणमा शिक्षण अस्पतालबाट 1200 जनालाई र धुलीखेल अस्पतालबाट 600 जनालाई खोप दिइनेछ। नेपालले जति छिटो ट्रायल गर्छ त्यति छिटो नै कोरोना खोप पाउने सम्भावना बढ्ने बताइएको छ। दर्शकबिन्दु विशेष गरी कोरोना खोप नेपालमा क्लिनिकल ट्रायल गर्न इथिकल अप्रुभल पाइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली भन्दा माधव कुमार नेपाल 1000 गुणा इमानदार भएको बताएका छन्। पोखरामा आयोजित प्रदेश स्तरीय कार्यकर्ता भेलामा प्रचण्डले माधव नेपाललाई पञ्चायत विरोधी आन्दोलनबाटै चिनेको बताएका छन्। केपी ओली भन्दा माधव नेपाल 1000 गुणा इमानदार, 1000 गुणा पारदर्शी, 1000 गुणा सुशासनको पक्षधर भन्दै प्रचण्डले भनेका छन् भने प्रचण्डले माधव नेपाल ओली भन्दा 1000 गुणा बढी क्रान्तिकारी समेत भएको बताएका छन्। गणतन्त्र बारे ओलीको धारणा सबै बुझेको बताउँदै प्रचण्डले भने केपी ओलीको उद्देश्य इमानदारिताको रहेनछ, नाङ्गै हुने छलछामको तरिका अपनाउने रहेछ भनेर उनले भनेका छन्। प्रचण्डले कसैले भन्दैमा एकता नबिग्रिने बताएका छन् भने म माधवको पक्षमा गएकै हो, त्यसो भनेर के बिग्रिन्छ? माधवजी मेरो पक्षमा, म माधवजीको पक्षमा एकता गरेको हो, ओरिजिनल सहमति हो भनेर प्रचण्डले भनेका छन्। आफूहरू जालझेल गर्नेको पक्षमा नरहेको पनि उनले बताएका छन् भने तर ओलीले भने पार्टी एकता बसेको पहिलो दिन स्थायी कमिटी बैठकबाटै घच्चाघुच्चुक गर्न थालेको बताएका छन्। दर्शकबिन्दु विशेष गरी केपी ओली भन्दा माधव नेपाल 1000 गुणा इमानदार रहेको प्रचण्डले बताएका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। साताको दोस्रो र तेस्रो दिन लगातार घटेको सुनको भाउ आज भने 600 ले बढेको छ। आज बढेर छापावाला सुन प्रति तोला 92800 मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि मंगलबार छापावाला सुन तोलाको 92200 मा कारोबार भएको थियो। त्यसैगरी बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 92300 मा कारोबार भएको छ भने त्यस्तै आज चाँदीको मूल्यमा पनि तोलामा 20 रुपैयाँले बढेको छ। आज चाँदी प्रति तोला 1250 मा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकबिन्दु विशेष गरी आज तोलामा सुनको मूल्य 600 रुपैयाँले बढेको छ भने प्रति तोला 92800 मा पाइने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु नेपाल भारत संयुक्त आयोगको बैठक आगामी माघ 1 गतेदेखि भारतमा हुने भएको छ। 3 दिने बैठकमा सहभागी हुन परराष्ट्र
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार दिल्ली पुग्नेछन् भने परराष्ट्र मन्त्रालयका अनुसार संयुक्त आयोगको बैठकमा नेपाल भारत द्विपक्षीय सम्बन्धका साथै व्यापार, ऊर्जा, सीमा पार वाहन, कोभिड-19 सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन लगायतका विषयमा छलफल हुने बताइएको छ। भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उच्च स्तरीय राजनीतिक भेटवार्ताहरूलाई पनि गर्न भनिएको छ। मन्त्रीको भ्रमण टोलीमा परराष्ट्र सचिव, स्वास्थ्य सचिव लगायतका अधिकारी पनि रहनेछन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भने शनिबार स्वदेश फर्किने पनि बताइएको छ। दर्शकवृन्द, विशेष गरी नेपाल भारत संयुक्त आयोगको बैठक माघ 1 गतेबाट नयाँ दिल्लीमा बस्ने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले कानून विपरीत मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट हेर्दाहेर्दैमा परेको छ। सर्वोच्चका न्यायाधीश द्वय सुषमालता माथेमा र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा पेशी चढेको रिटमाथि अब 11 माघमा सुनवाई हुने भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजंग केसी र दिनेश लामिछाने 13 पुसमा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 14 पुसमा कामचलाउ बनिसकेपछि गरिएको मन्त्री परिषद विस्तार बदरको माग सहित छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा 5 पुसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। 10 पुसमा गरिएको मन्त्री परिषद विस्तार खारेज गर्नुपर्ने रिटमा उल्लेख छ। रिट निवेदकहरूले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति कार्यालयलाई प्रतिवादी बनाएका छन्। रिटमा प्रतिनिधि सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने, तर त्यही प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधानको उल्लङ्घन भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, विशेष गरी मन्त्री परिषद विस्तार सम्बन्धी रिट हेर्दाहेर्दैमा परेको छ भने 11 माघमा सुनवाई हुने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको छ। डेमोक्रेटिक पार्टी अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेको हो। महाअभियोग प्रस्तावमाथि बुधबार छलफल हुने बीबीसीले जनाएको छ। ट्रम्पलाई हिंसा भड्काएको आरोप लगाएको छ। अमेरिकी संसद क्यापिटल हिलमा भएको आक्रमण पनि ट्रम्पकै उत्साहमा भएको दाबी रहेको छ भने महाअभियोग प्रस्ताव राष्ट्रपतिको निर्वाचन परिणाम उल्टाउन जर्जियाका अधिकारीहरूलाई दबाब दिएको पनि विषय उल्लेख गरिएको छ। त्यसैले सभामुख नेन्सी पेलोसी सहित धेरैजसो डेमोक्रेट पार्टीका सांसद र अन्य नेताहरूले समेत ट्रम्पलाई उनको कार्यकाल समाप्त हुनु अघि नै व्हाइट हाउसबाट निकाल्न चाहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल 20 जनवरीमा सकिँदैछ। त्यही दिन नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले शपथ ग्रहण गर्दैछन्। दर्शकवृन्द, विशेष गरी डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव पेश गरिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता नारायण काजी श्रेष्ठ प्रकाशले प्रधानमन्त्रीले सबै सेटिङ मिलाएका छन्, हाम्रो पक्षमा फैसला आउँछ भनेर भ्रम फैलाएको भन्दै सचेत हुन सर्वोच्च अदालतलाई आग्रह समेत गरेका छन्। पोखरामा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै श्रेष्ठले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले संविधान अनुसार नै फैसला गर्छ भन्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। स्वयं केपी शर्मा ओली पक्षकै नेताहरूले पनि संसद विघटन असंवैधानिक भन्ने बुझेको भन्दै उनले अघि भने, तर केपी ओली बाले सेटिङ गराउनु भएको छ, सबै मिल्छ, अदालतले हाम्रो पक्षमा फैसला गर्छ, निर्वाचन आयोगले पनि हाम्रै पक्षमा फैसला गर्छ भनेर केपी र उनका गुटका मान्छेहरू भनिरहेका छन्। सर्वोच्च अदालतले संविधान सम्मत फैसला गर्छ भन्नेमा विश्वस्त छौं, उनले अघि भने, तर सेटिङका कुरा जसरी चलेका छन् सर्वोच्च अदालत र हामी सबै नेता सचेत हुनुपर्छ भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली बाको सेटिङ बारे सर्वोच्च अदालत सचेत होस् भन्दै नारायण काजी श्रेष्ठले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापाले राजनीतिक स्थायित्व र विकासका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिन खेलाडीहरूलाई आह्वान समेत गरेका छन्। ललितपुरमा मंगलबार आयोजित अखिल नेपाल खेलकुद महासंघको राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रममा नेकपा ओली समूहका नेता समेत रहेका मन्त्री थापाले देशलाई विकासको दिशामा अघि बढाई राजनीतिक स्थायित्व कायम गराउन प्रधानमन्त्री ओलीको पक्षमा उभिने खेलाडीहरूलाई आह्वान समेत गरेका छन्। उनले भनेका छन्, प्रचण्ड र नेपाल समूहलाई गुटको संज्ञा दिँदै पार्टी फुटाउने र गुटबन्दी गर्नेको नभई पार्टीको पक्षमा उभिने निर्देशन दिएका छन्। गृहमन्त्री थापाले जनसंगठनहरू पनि विभाजित भएको अवस्थामा प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको गुटमा नभई ओली नेतृत्व गरेको पार्टीको पक्षमा उभिन आह्वान समेत गरेका छन् भने मुलुकमा अस्थिरता चाहनेहरू तथा एकता र स्थिरता नचाहनेहरू विभाजित भएको र यस्तो अवस्थामा देशप्रेमी खेलाडीहरू स्थिरता र एकताको पक्षमा उभिनु पर्नेमा जोड दिएका छन्। यानि कि दर्शकवृन्द, देश विकास र राजनीतिक स्थिरताका लागि ओली पक्षमा उभिनिस् भन्दै रामबहादुर थापा बादलले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि लागू भएको कोटा प्रणाली हटाउने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। लाइसेन्सको अनलाइन आवेदन दिन पनि शास्ति हुने भएपछि यातायात व्यवस्था विभागले आगामी साताबाट दैनिक जति पनि संख्या सेवाग्राहीले आवेदन दिन सक्ने गरी प्रणाली व्यवस्थापन गर्न लागेको हो। हाल हरेक दिन सम्बन्धित लाइसेन्सको कार्यालयले आफ्नो क्षमता अनुसार निश्चित कोटा तोक्ने र त्यसै अनुसार मात्रै अनलाइन फारम भर्न मिल्ने व्यवस्था छ। यसले गर्दा दैनिक 4 देखि 5 हजारले मात्रै लाइसेन्सको आवेदन दिन सक्ने अवस्था छ। लाइसेन्सको परीक्षामा सहभागी हुन चाहने हजारौंले दिनदिनै फारम भरे पनि अनलाइनबाट सबमिट गर्ने शास्ति भोगिरहेका छन्। अझ बिहान 6 बजे अनलाइन आवेदनको प्रणाली खुल्न साथ
पश्चात एकैपटक हजारौं सेवाग्राही यातायात व्यवस्था विभागको साइटमा आउने गर्दा प्रणालीमै समस्या देखिन थालेको छ। अब भने लाइसेन्सको परीक्षा दिन चाहनेले जुनसुकै समयमा आवेदन भर्न सक्ने र आफ्नो फारम भरेर सबमिट गरेपछि आवेदकलाई यो दिनमा परीक्षामा हाजिर हुन भनेर प्रणाली मार्फत नै जानकारी दिने व्यवस्था गर्न लागेको विभागका महानिर्देशक गुगन बहादुर हमालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी सवारी लाइसेन्सको अनलाइन आवेदनमा कोटा प्रणाली भने हट्ने भएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको प्रचण्ड र माधव समूहले 8 जना प्रदेशसभा सदस्यहरूलाई 3 महिनाका लागि निलम्ब गरेको छ। मुख्यमन्त्री राई सहित 4 जना मन्त्री, प्रमुख सचेतक र 3 जना सांसदहरूलाई निलम्ब गरिएको हो। आइतबार प्रचण्ड र माधव समूहले मुख्यमन्त्री राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्य मन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी, प्रदेशसभा सदस्य इन्द्रामणि पराजुली, अम्बिका थापा र विमल कार्कीलाई निलम्बन गरेको हो। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदका लागि पार्टी फुटाएको बताएका छन्। गण्डकी प्रदेश सभामा भएको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उहाँमा पदका लागि मात्रै राजनीति गरिराख्ने प्रवृत्ति रहेछ। उनले भने, म आफै 2 पटक प्रधानमन्त्री भएर छाडे, माधव नेपाल, झलनाथ खनालले पनि प्रधानमन्त्री भएर छाड्नु भयो, तर हामीले पदका लागि पार्टी फुटाएनौं, छाडेर यहाँसम्म आयौं। पार्टी भित्रको विवादलाई मात्रै लिएर ओलीले संसद विघटन गरेको आरोप लगाए। पार्टीमा विवाद रहन्छ, विवाद भएन भने पार्टी नै हुँदैन, तर फुटाउनु हुँदैन। उनले भने, पार्टीभित्र बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भन्ने निर्णयमा ओलीको हस्ताक्षर भएको छ। पार्टीभित्र बहुमत भएन भने पार्टी फुटाउने संविधान नै च्यात्न पाउने अधिकार कसैलाई छैन भनेर उनले भनेका छन् भने संविधानमा संसद भंग गर्ने अधिकार नै छलफलपछि राखिएको हो, उहाँलाई त्यो अधिकार छैन भनेर प्रचण्डले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ओलीले पदकै लागि पार्टी फुटाए भनेर प्रचण्डले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ, रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिँदैछन्। उनले आफैले पनि भनिसकेका छन्, आफू न्यूज 24 टेलिभिजनबाट बाहिरिँदैछु र न्यूज 24 टेलिभिजनबाट बाहिरिए पनि मेरो पत्रकारिता भने अझै अब्बल हुनेछ भनेर उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, बारम्बार कुलमान घिसिङलाई पनि विवादमा ल्याउन खोजिएको छ। लोड शेडिङ कसले हटाएको हो भन्ने विवाद चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मैले हटाएको हो भन्ने बुझिएको छ भने त्यसैगरी ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले मेरो मास्टर प्लानले लोड शेडिङ हटाएको हो भन्ने बुझिएको छ। यसो भइरहँदा कुलमान घिसिङ भने विवादमा परिरहेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपालमा फेरि के लकडाउन हुन्छ त? खासमा यो प्रश्नको भने जवाब छैन। अहिलेसम्म नेपालमा नयाँ प्रकारको भाइरस भित्रिएको छैन। यदि नयाँ प्रकारको भाइरस नेपालमा भित्रियो भने कोरोनाको दोस्रो लट आयो भने लकडाउन हुन सक्ने बताइएको छ र कोरोनाको दोस्रो लट यदि आएन भने नेपालमा फेरि लकडाउन नहुने बताइएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।